जर्मनी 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 जर्मनीमा नेपालीहरूलाई कहिलेबाट लैजाला सरकारले फर्म कहिले खुलाउँछ कस्ता व्यक्तिहरू जर्मन जान सक्छन् र अब हामीले के गर्ने कसरी तयार गर्ने यही हो नि तपाईहरुको क्वेशन होइन सबैको उत्तर यो भिडियोमा प्राप्त गर्नुहुनेछ प्लिज भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला सरकारको मामलामा जति पनि बिगबिगी भएको छ सबैलाई अवार गर्न सबै सारा जनताहरूलाई अवार गरौँ भन्ने मेरो उद्देश्यले निरन्तर भिडियो बनाउँदै आइरहेको छु सो इफ यु आर वाचिङ दिस च्यानल एट फर्स्ट टाइम सब्स्क्राइब गर्ने छेउमा रहेको बेल आइकनलाई प्रेस गर्दिन पनि नभुल्नु होला अलमा पनि क्लिक गर्दिन होला है मैले अपडेट गर्ने हरेक भिडियोहरू तपाईहरुमा सबैभन्दा पहिले आइपुगोस् ओके लागौं विषयवस्तुतिर जर्मन के भइरहेको छ यो भन्दा अगाडि एउटा यहाँहरुलाई सूचना वैदेशिक रोजगारको लागि सीवी युरोपा सीवी कभर लेटर भिसा कभरिङ लेटर लगायत अन्य डकुमेन्टहरुको सपोर्ट चाहिएमा यो नम्बरमा व्हाट्सएप गर्नुस् हामी तपाईहरुलाई बनाइदिएर पठाउँछौं है र अब जर्मनीको कुराकानी गर्नुपर्दा जर्मनी कन्ट्रीमा नेपालीहरुलाई लगिने विषयमा श्रम सम्झौता भएको हो यसमा तपाईहरुलाई मैले भिडियो बनाइसके र सबैलाई थाहा भइसक्यो र कस्ता नेपालीहरुलाई लाने +2 गरेको र जर्मनी भाषा बोल्न लेख्न सक्ने भनेर त्यहाँ भनिएको छ अब त्यसभन्दा पछिको अपडेट केही पनि छैन र मैले वैदेशिक रोजगारमा फोन गर्दाखेरि बुझ्दाखेरि चाहिँ हामीले एउटा बाटो खुलाएको हो अब केही समय लाग्छ डिमान्डहरु आउन सक्छन् मेन पावरले पनि ल्याउन सक्छ भन्ने कुरा छ एकातिर अब यो G2G हुन्छ हुँदैन त्यो पनि दुविधा छ हैन अब G2G भएन भने मेन पावरले जिम्मा लिन्छ मेन पावरले डिमान्ड ल्याउन सक्छन् र यसरी गर्दाखेरि तपाईहरुले धेरै पैसा तिर्नुपर्ने हुन सक्छ सम्भवतः G2G होस् यो मेरो कामना हो कोरिया जस्तै गरी नेपालीहरुलाई जर्मनी देशमा लान सकियो भने नेपालीहरुको जीवनस्तर माथि चाहिँ पक्कै पनि उठ्छ होइन आफ्नै देशमा केही गर्ने विषयमा बोल न किन चाहिँ तपाई खाली विदेश जाऊ भन्नुहुन्छ धेरै साथीहरुले कमेन्ट पनि गर्नुहुन्छ हैन समग्रमा भन्ने हो भने वैदेशिक रोजगार जहाँ अलिकति स्यालेरी हाई हुन्छ जहाँ नेपाल भन्दा कमाई अलिकति बढी हुन्छ वैदेशिक रोजगार त्यतिन्जेलसम्म रोकिँदैन यो एकदमै 100% सत्य कुरा हो साथीहरु हैन वैदेशिक रोजगारमा नेपालीहरु जान थालेको धेरै वर्ष सयौं वर्ष भइसक्यो नि त हैन त्यो तपाई हामीले चाहेर पनि त्यसलाई रोक्न सक्दैनौं है त जहाँ कमाई अलिकति बढी हुन्छ लालच बढी हुन्छ त्यसपछि वैदेशिक रोजगार अटोमेटिक आउँछ र यो प्रसंग कहाँ आयो भने जर्मनी कन्ट्री एकदमै राम्रो देश हो स्यालेरी एकदमै हाई छ है र राम्रो कमाई हुन सक्छ त्यसकारणले गर्दा एउटा रोजगारीको अवसरहरु सिर्जना हुन्छ हैन भोको पेटले सिर्जना गर्न सक्दैन भोको पेटले केही सोच्न सक्दैन यो सत्य हो है त र आदर्शका कुराकानी गरेर मात्रै पेट चाहिँ भरिँदो रहेनछ र जिन्दगी चल्दो रहेनछ भन्ने कुरा मैले बुझेको छु 17 वर्ष मेरो वैदेशिक रोजगारको भोगाइले राम्रोसँग बुझेको छ सो जर्मनी कुनै पनि हालतमा नेपाल सरकारले मिस गर्न हुँदैन कुनै पनि हालतमा G2G बाट चाहिँ यसलाई कार्यान्वयन गर्नुपर्छ भन्ने चाहिँ मेरो पनि आवाज रहेको छ र तपाईहरुले पनि यही आशा राखौं र तपाईहरुले जहाँ आफ्नो तर्फबाट सक्नुहुन्छ यसैलाई चाहिँ सरकारलाई गजगजाउने प्रयास गरौं देयर शुड बी G2G सरकारले जिम्मेवारी लिएर गर्नुपर्छ जर्मनीको काम है त अब के गर्ने भन्दाखेरि +2 गरेको हुनुपर्छ यसमा अब यो चेन्ज हुन सक्ला अहिलेसम्मको चाहिँ +2 छ भनेदेखि र सिप सिक्नु भएको छैन भने केही सिप सिक्ने के सिप सिक्ने भन्ने सवालमा स्टडी गर्नु होला हैन मेसन प्लम्बर कार्पेन्टर अब एग्रिकल्चर के छ हैन त्यहाँ त काम गर्न जान्ने हो नि त हैन स्किल मेन पावरलाई लाने होला सायद हैन त्यो विषयवस्तुमा तपाईले अध्ययन गर्नु होला अथवा जानकारी आएपछि म भिडियो बनाएर पक्कै पनि यो च्यानलमा हाल्दिन्छु र जर्मनी भाषा चाहिँ तपाईहरुले पढ्नु पर्यो क्या पढ्नु पर्यो एटलिस्ट अब 2-3 महिनामा चाहिँ डिमान्ड आयो भने अब भाषा हामीसँग हुँदैन भनेपछि तपाई हामी त फेल हो जो जर्मनी भाषा पढेर बसेका छन् उनीहरुको भाग्य खुल्ने भो त्यसकारणले गर्दा पढेर बसौं अब यदि एम हो भने लक्ष्य हो भने हैन त्यो तपाईहरुको सोच हो सरकारले भोलिका दिनमा बन्द गर्न नि सक्छ केही पनि ठ्यान छैन हैन सरकारले भोलि श्रम सम्झौता मात्रै गरेको डिमान्ड आउँदैन अहिले हल्लाको पछि नलाग्नु होला भनेर प्रेस विज्ञप्ति जारी गर्छ छिट्टै त्यसपछि के गर्ने हैन त्यो भनेको चाहिँ समयअनुसार चल्ने हो सो अहिलेको अवस्था त्यही छ अब जर्मनी ल्याङ्ग्वेज पढ्ने हो भने यो नम्बरमा व्हाट्सएप गर्न सक्नुहुन्छ हैन मैले जहाँ जे जसरी हुन्छ तपाईहरुलाई जर्मनी ल्याङ्ग्वेज पर्फेक्ट बनाउने कोसिस मेरो जारी रहन्छ सम्भवतः मेरो कन्सल्टेन्सीमै मैले यो ल्याङ्ग्वेज सुरु गर्छु होला छिट्टै जस्ट व्हाट्सएप मी गाइज है त सो यही नै हो जर्मनीको विषयमा अब
अन्य विषयवस्तु जर्मनी कस्तो कन्ट्री हो, त्यहाँ अरू उपायहरू के छन्, नमस्ते जर्मनी प्रोग्राम छ हैन, हाम्रो सलिना बहिनीले जर्मनीबाट चलाइरहनु भएको छ है। त्यो प्रोग्रामहरू कम्प्लिट हेर्नु होला। उहाँले चाहिँ ओपेर भिसा अनि भोलिन्टियर भिसा यो सबै विषयहरूमा जानकारी दिनुभएको थियो। यो इन स्क्रिनमा पनि आउँछ अथवा यो जुन स्क्रोलिङ भइरहेको छ यिनै भिडियोहरू हुन् उहाँको हैन। त्यो सबै भिडियोहरू हेर्नुभयो भने जर्मनी देशको विषयमा सबै कुराहरू छर्लङ्ग हुन्छ है। र वैदेशिक रोजगारको लागि सिभी, कभर लेटर अथवा अन्य कुनै डकुमेन्ट बनाउन यो नम्बरमा सम्पर्क गर्नुहोस्। हामीले अनलाइन इङ्ग्लिस ल्याङ्ग्वेज क्लास पनि सुरु गरेका छौँ है। बेलुका 7 बजेबाट सुरु हुन्छ। यो विदेश जानेहरूका लागि विशेष कोर्स छ यो चाहिँ हैन। र अब नजानी नहुने कुराहरू त सिक्नै पर्यो नि। भोलिका दिनमा विदेशमा गएर रेस्टुरेन्टमा अङ्ग्रेजीमा खाना अर्डर गर्ने हैन, बाटो अलपत्र पर्नुभयो अङ्ग्रेजीमा बाटो सोध्ने, सुपरभाइजरसँग अङ्ग्रेजीमा बोल्ने, टेलिफोनमा चाहिँ अङ्ग्रेजीमा बोल्ने हैन। र विदेशी साथीहरू हुन्छन् तिनीहरूसँग चाहिँ एउटा कम्युनिकेसन गर्ने, कस्टमरहरू आउलान् अफिसमा तिनीहरूसँग अङ्ग्रेजीमा बोल्ने, यिनै विषयवस्तुको सेरोफेरमा मैले 3 महिनाको कोर्स लन्च गरेको छु। त्यो कोर्स लिन चाहनुहुन्छ भने पनि यो नम्बरमा व्हाट्सएप गर्नुहोला। नेपाल अधिराज्यभरिबाट यो कोर्स लिन सकिन्छ। यो चाहिँ फेरि निःशुल्क होइन, पैसा तिर्नुपर्छ 3 महिनासम्म हैन, फ्रीमा अब पढाउन सकिँदैन। र यसका लागि पनि तपाईहरुले अनलाइनबाट हो, यो इन्टरनेटको सुविधा हुनुपर्छ, जुमबाट हुन्छ। यो यहाँ क्लियर गर्न चाहे। यति भन्दै आजको यो भिडियोबाट म बसन्त नेपाल आज्ञा चाहन्छु। नमस्ते, आफ्नो ख्याल गर्नुहोला र घरदेशी र परदेशीलाई जोड्ने एकमात्र युट्युब च्यानल यो प्रवास टिभीलाई आफ्नो फेसबुक वालबाट सेयर गरिदिनु होला र मलाई स्क्रिनशट पनि पठाइदिनु होला यो इमेल आइडीमा है, prawashtv@gmail.com। मैले 100 जनाले सेयर गरिसकेपछि मैले एउटा प्राइज एनाउन्स गर्छु। त्यो प्राइज भनेको मैले 2000 नेपाली रुपियाँ राखेको छु। त्यो तपाईहरुको खातामा ट्रान्सफर हुन्छ र त्यो चाहिँ गोला प्रथाद्वारा मैले प्रदान गर्नेछु है त गाइज। थ्यांक यू, सी यू नेक्स्ट एपिसोड, गुड बाई।